अहिले प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टी बीच अहिले पानी बाराबारको अवस्थामा छ। कसरी यो अवस्थामा आइपुग्यो सत्तापक्ष र प्रमुख प्रतिपक्ष? नेपालको राजनीतिमा राजनीतिक संस्कारको अभाव हामीले वर्षौँदेखि भोग्दै आएछौँ। जो सत्तामा भयो देश उसले आफ्नो मात्रै हो भन्ठान्ने, जो सत्तामा भएन सबै प्रकारका अपर्च्युनिटीहरूबाट सबै प्रकारको न्याय पाउने कुराबाट पनि वञ्चित हुनुपर्ने जस्तो अवस्था चाहिँ देखिन्छ। झन् कम्युनिस्ट पार्टी भनेको त के हो भने हामी त एउटा वर्गको मात्रै हितमा हामी जन्मिया हौँ, एउटा पक्षको मात्रै हितमा हामीले काम गर्ने हौँ भनेर आएको त्यस्तो विचार दर्शन भएको पार्टी हो। यहाँसम्म आइपुगेको होइन, यो एउटा सामान्य प्रक्रिया हो, यो भइराखेका कुराहरू हो। कहिले तपाईँ हामीले सोच्दै नसोचेको एकता पनि देखिन्छ, सोच्दै नसोचेको एकता हुन्छ। अहिले भर्खरै यो घटनाभन्दा अगाडि विमान किन्दाखेरि ठुलो भ्रष्टाचार भयो भन्ने कुरा उठ्यो संसदीय समितिभित्रै, त्यसलाई चाहिँ नि पन्छाउनु पर्यो भन्ने कुरामा, यसलाई छानबिन गर्ने र कसैलाई कारवाही गर्ने भन्दा पनि तलतिरका कर्मचारीहरूलाई कारवाही गरेर हामी माथिका जति उम्किनु पर्यो भन्ने विषयमा त सहमति भयो त। एउटा चाहिँ नि कमिटी बनाइदिया छ, संसदलाई छलेर संसदभन्दा बाहिरबाट त्यो कमिटी बनाउने कुरामा सबै पक्ष मिलिया छ होइन। त्यस कारणले आफ्नो ठुला स्वार्थहरूको लागि चाहिँ नि एकतै देखिन्छ। यो संसदभित्र कहिलेकाहीँ नाटक मञ्चन हुन्छ, हिजो अस्ति भएको पनि त्यही एउटा नाटक हो। यो नाटक के हो भने म प्रतिपक्षी भूमिकामा देखिनु पर्यो, हामी अलिकता विरोध गरे जस्तो गर्छौँ, तपाईँहरूले अलिकता चाहिँ यो हामीलाई क्रस गरेर चाहिँ पास गरे जस्तो गरिदिनुहोस् भनेर आपसी सहमतिमै मञ्चन भएको नाटक हो यो। यसलाई तपाईँ हामीले ठुलो इस्यु भयो, अब प्रतिपक्ष र सत्तापक्षको बिचमा ठुलै घमासान हुने भयो भन्ने प्रकारले बुझ्नु पर्दैन। 3 करोड नेपाली भएको ठाउँमा केही असन्तुष्टिहरू हुन्छन् भन्नुभएको छ, सरकार आफ्नो तरिकाले हिँडिरहेको छ, प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले अब सदनदेखि सडकसम्म आन्दोलन गर्छु भनिरहेको छ, यो दुई दल कहाँ चुकिरहेछन् अहिले? सत्तापक्षमा चाहिँ खास गरी प्रधानमन्त्रीजीले त भन्नुभयो, सत्तापक्षमा चाहिँ के कमजोरी देखिन्छ भने त्यो मलाई लाग्छ केपी ओलीमा मात्रै होइन, यो धेरै सत्तामा पुगेपछि हुने कमजोरी के हुन्छ भने सबै कुरा मैले राम्रो गरिराखेको छु, मैले जे गरिराखेको छु गजब राम्रो गरिराखेको छु, गर्न खोजिराखेको छु, सबैले मलाई समर्थन गर्नुपर्छ, कसैले आलोचना गर्न मिल्दैन, काम गरिराखेको छु र केही बाँकी छ भने त्यो पनि गर्छु भन्ने जस्तो मनोविज्ञान हुन्छ। र आन्दोलनका माध्यमबाट समाधान खोज्ने हो भने संविधान किन चाहियो, कानुन किन चाहियो, प्रक्रिया किन बनाएको? कम्युनिस्ट पार्टीले चुनाव जित्छ भन्ने कुरा त काङ्ग्रेसले कम्युनिस्टको एजेन्डा बोक्ने बित्तिकै, काङ्ग्रेसले समेत कम्युनिस्टलाई मान्यो भनेपछि त जनताले मानिहाल्छ नि। जम्मै कम्युनिस्टले तर्जुमा गरेर एजेन्डा बोकेर काङ्ग्रेस हिँड्ने अनि चुनाव चाहिँ काङ्ग्रेसले जित्नुपर्ने, काङ्ग्रेसले कम्युनिस्टले जितिहाल्छ, त्यही भएर जितिया हो। अब जितिसकेपछि अब गल्तीहरू विगतमा जुन भएको छ त्यसलाई सुधार्ने, आफूलाई परिमार्जन गर्नेतिर विपक्षी लाग्न खोजे देखिएन। विपक्षी चाहिँ नै हिजो जे जे कम्युनिस्टले गर्थे, कम्युनिस्टले सदनमा अवरोध पैदा गर्थे भनेपछि हामीले पनि अवरोध पैदा गरिदिउँ, विषय जे भए नि हुन्छ तर अवरोध पैदा गरिदिउँ। कम्युनिस्टले हिजो सडकमा सङ्घर्ष गर्थे हामी पनि गरौँ, अब टायर पनि बाल्ने होला होइन। जे जे कम्युनिस्टले गर्थे विचार पनि कम्युनिस्टको अनुसरण गर्ने अनि कार्यशैली पनि कम्युनिस्टकै अनुसरण गर्ने। प्रजातन्त्रमा त यो 5 वर्षको लागि जनताले चुन्यो, चुनेपछि त्यसको विरोध गर्ने र त्यसलाई विस्थापित गर्ने प्रक्रिया हुन्छ, त्यो प्रक्रियालाई फलो गर्नुपर्छ। जनतामा राम्रो काम गरेको छैन सरकारले भने जागरणमूलक कार्यक्रमहरू ल्याउने होइन, अब चाहिँ सङ्घर्ष गरेर सत्ता फेर्ने भन्ने कुरा चाहिँ यदि प्रजातन्त्रलाई मान्ने हो भने प्रजातन्त्रमा सङ्घर्षद्वारा सत्ता फेरिँदैन, प्रजातन्त्रमा प्रक्रियाद्वारा फेरिन्छ, प्रक्रियामै जानुपर्छ। सत्तापक्षका आफ्ना कमजोरी छन्, द्वितीय बहुमत पाउँदैमा निरङ्कुश व्यवहार गर्नुपर्छ भन्ने पनि होइन, विपक्षीलाई देखिने गरी विश्वासमा लिनुपर्छ, नदेखिने गरी विश्वासमा लिएको होला त मैले भनिहालेँ। सत्तापक्षले विपक्षलाई नदेखिने गरी मात्र होइन देखिने गरी पनि विश्वासमा लिनुपर्छ, त्यसमा चाहिँ उसका कमी कमजोरी होलान्, सत्तापक्षको पनि अरू पनि कतिपय प्रकारका कमजोरी छन्। तर अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने धेरै ठुलो तनाव पैदा भएको अवस्था चाहिँ होइन यो। फेरि देश अब फेरि युद्धको भुँहरीमा जाने जस्तो देखियो, टायर बाल्ने, काङ्ग्रेसले सदनदेखि सत्तासम्म आन्दोलन गर्ने,
पूर्व तत्कालीन नेकपा माओवादी केन्द्रको जस्तै व्यवहार गर्ने भन्ने भन्नुभयो हजुरले पनि त्यस्तै गर्ने अवस्थामा देखियो, राम्रो कुरो अनुसरण गरेन भन्नुभयो। टायर बाल्ने यो संसदमा विरोध गर्ने सडकमा जुलुस निकाल्ने कुरा गौण कुरा हो, यो एउटा चाहिँ कार्यकर्तालाई रोजगारी दिने कुरा हो। जनता अत्यन्त आहत महसुस गरिराखेका छन्, जनताले कुनै प्रकारको सेवा र सुविधा पाएको अनुभूति गरेका छैनन्। जसरी अहिले भ्रष्टाचार विस्तारित भइरहेछ त्यसलाई नियन्त्रण गर्नेतर्फ काङ्ग्रेस गएको भए, जनतालाई लगाइएको यो अत्यधिक कर यसबाट जनतालाई चाहिँ राहत दिने, हामी भए यस्तो प्रकारको कर लगाउँछौँ यो गलत हो भनेर काङ्ग्रेस आइदिएको भए होइन, हामी भएदेखि हाम्रो परराष्ट्र नीति यस्तो बनाउँछौँ र देशलाई एउटा स्थिरता दिन्छौँ, तनावको वातावरण बनाउँदैनौँ भनिदिएको भए बेग्लै कुरा हुन्थ्यो। अब काङ्ग्रेसले त्यो भन्न खोजिरहेको छैन भल्ला। चुनावमा हार्ने बित्तिकै काङ्ग्रेसले चेत्यो अब चाहिँ काङ्ग्रेस सुध्रिन्छ भनेको पनि सुनिन्थ्यो, तर हारेर मात्रै चेतेन, किनभने काङ्ग्रेसलाई हारेकै जस्तो लागेर रहन्छ। बल्ल अब अलिकता चाहिँ नि कम्युनिस्टको सरकारले अलिकता हातपाउ चलाउनु खोज्दाखेरिमा चाहिँ काङ्ग्रेस चलमलाउनु खोज्यो, हारेको जस्तो अनुभूति अब हुँदैछ होला जस्तो लागिरहेछ मलाई।